नेपाल गट ट्यालेन्ट हेरेर बसिराख्नु भएको सबैलाई म वेलकम गर्न चाहन्छु। म चाहिँ मनिष गुरुङ। म चाहिँ एउटा म्युजिसियन। हाल चाहिँ म एज अ बेसिस्ट हाम्रो ट्युन ग्लासेस भन्ने ब्यान्डमा आबद्ध छु। र म आज चाहिँ आफ्नो म्युजिकल जर्नी मेरो बारेमा केही यहाँहरू समक्ष चाहिँ प्रस्तुत गर्न गइरहेको छु। र यो प्रस्तुत गर्नको लागि मलाई एउटा अपर्च्युनिटी दिनु भएकोमा भाइ कमललाई एकदम धेरै धेरै धन्यवाद छ। र लेट्स स्टार्ट है त। फर्स्टली मेरो बारेमा भन्नुपर्दा म चाहिँ रूपन्देहीको देवदह नगरपालिकामा जन्मेको। अनि मेरो सबभन्दा एउटा इम्पोर्टेन्ट कुरा भन्नु पर्दाखेरि मेरो फ्यामिली पनि एउटा म्युजिक ब्याकग्राउन्डबाट आउनुभएको हुनाले मलाई पनि अलिकति यो म्युजिकमा लाग्नुको लागि आफ्नो जुन यो भनौँ न इन्सपिरेसन चाहिँ मेरो फ्यामिलीबाट नै आएको छ। र यसमा चाहिँ मेरो ड्याडले धेरै हेल्प गर्नुभएको छ, किनभने ड्याड पनि एउटा म्युजिसियन नै हुनुहुन्थ्यो। उहाँ चाहिँ हाल्नु र ड्याडले पहिला जुन आफ्नो पालोमा आफ्नो एजमा चाहिँ उहाँले म चाहिँ अलिकति सानै थिएँ, मलाई जब 6-7 इयर्स जब बुवाले चाहिँ गिटार खेलाउनुहुन्थ्यो, बाँसुरी बजाउनुहुन्थ्यो, हार्मोनियम बजाउनुहुन्थ्यो। म चाहिँ अब सानोमा खासै त्यति आइडिया पनि नहुने म्युजिकको बारेमा। त्यही भएर पनि टल्ल परेर बसिरहेको थियो टल्ल परेर हेरिरहेको थियो। अब बुवाले के गर्नुभएको छ, के बजाइराख्नु भएको छ, कस्तो खालको चिज हो यो। अब बाँसुरी भन्ने कुरा पनि थाहा थिएन त्यति बेला, गिटार भन्ने कुरा पनि थाहा थिएन है। अनि पछि जब अलिकति आफू पनि थोरै बढिँदै गइयो, लाइक म अब 10-12 वर्षको उमेर हुँदाखेरि बल्ल त्यति बेला अलिकति म्युजिकको बारेमा बुवाले पनि गीत गाइराख्नुहुन्थ्यो, बजाइराख्नुहुन्थ्यो। बल्ल त्यति बेला अलिकति आफूलाई पनि ल म्युजिक चाहिँ सिक्नुपर्ने रहेछ, म्युजिक चाहिँ राम्रो रहेछ, सुन्दाखेरि पनि मजा आउने, बजाउँदाखेरि पनि झन् मजा आउने। अनि आफूलाई नै एउटा आफ्नो हार्टबाट नै कस्तो लाग्यो भन्दा जस म्युजिक चाहिँ सिक्नुपर्ने रहेछ, म्युजिक चाहिँ बजाउनु पर्ने रहेछ भन्ने आफूलाई पनि फिल भयो। त्यसपछिबाट मैले लाइक अब 7 क्लासमा होला, 6-7 क्लासमा चाहिँ मैले फर्स्ट टाइम गिटार समातेँ। अनि बुवासँग अलिअलि कर्डहरू सिक्दै गयो। त्यसपछि बुवाले पनि अलिअलि आफूले जानेको कुराहरू, आफूले बजाउँदै आउनुभएको कुराहरू, अनि आफूले बजाउँदै आउनुभएको गीतहरूको कर्डहरू त्यो चाहिँ सिकाइदिनु भयो। अलिकति गाह्रो त भयो सुरुमा। देन पछि अलिअलि जस आफूले सिक्दै गएपछि बजाउन नि मजा आयो। आफूले पनि अलिअलि गुनगुनाउँदै बजाउँदै गरिन्थ्यो। अनि त्यस पश्चात चाहिँ मैले अलिकति अब आफूलाई अब थोरै म्युजिकमा अझै अलिकति बढाउनको लागि हाम्रो यहीँको स्थानीय दाइ तेजु दाइ उहाँसँग पनि अलिअलि क्लास लिएँ। त्यसपछि मैले अझै पनि मलाई याद आउँछ, सायद म क्लास 8मा या 9मा थिएँ है। त्यति बेला एउटा स्कुलमा त्यो दाइले लिएर जानुभएको थियो मलाई। स्कुलमा चाहिँ अब वार्षिक उत्सव हुने, अनि त्यो वार्षिक उत्सवमा चाहिँ स्वागत गीत गाउनुपर्ने। त्यसमा चाहिँ उहाँहरूले चाहिँ हार्मोनियम, मादल इन्स्ट्रुमेन्टहरू, म्युजिकल इन्स्ट्रुमेन्टहरू युज गर्नुभएको रहेछ। अनि गिटार बजाउनु पर्ने। अनि गिटार बजाउनको लागि मलाई त्यो दाइले लिएर जानुभयो। अनि सायद त्यो 8-9 क्लासमा थियो होला म। त्यो चाहिँ मेरो फर्स्ट भनौँ न म्युजिक स्टार्ट भएको, गिटार बजाउन स्टार्ट भएको त्यति बेला थियो। त्यति बेला धेरै खुसी लाग्यो मलाई पनि। अब आफूले त्यसरी फर्स्ट टाइम स्टेजमा बजाउन पाउँदाखेरि, अब एउटा स्कुलको वार्षिक उत्सवको एउटा स्टेज भएको पनि मेरो लागि त्यति बेला धेरै आफूलाई धेरै ठुलो कुरा भयो। जस त्यतिखेरको यादहरू पनि धेरै छ। अनि अब म्युजिकल जर्नीकै कुरा गर्दाखेरि त्यसपछि म अब एसएलसी त्यति बेला 56मा मैले एसएलसी दिएँ। 56मा हाम्रो आफ्नै स्कुलको वार्षिक उत्सव थियो सायद। त्यो चाहिँ मेरो सेकेन्ड स्टेज प्रोग्राम थियो। त्यति बेला एउटा मेमोरेबल कुरा के पनि छ भन्दा हामी 3-4 जना मिलेर वार्षिक उत्सवमा 2टा गीत गाएका थियौँ। अनि त्यो गीत गाएपछि चाहिँ हामीले
त्यति बेला कस्तो थियो भन्दा अब भनौँ न डान्सहरू हुन्थ्यो, नाटकहरू हुन्थ्यो, अब गीतहरू गाउने हुन्थ्यो है। अनि त्यसमा चाहिँ स्कुलले जज गर्थ्यो क्या, स्कुलले जज गरेर चाहिँ एउटा बेस्टलाई चाहिँ विनर टाइपको त्यसरी एउटा प्राइज दिने त्यस्तो टाइपको एउटा ऊ थियो। त्यति बेला हामी विनर भइएको थियौँ कि जस हामीले त्यतिखेर 2000 होइन 1000 रुपिस होला, 1000 रुपिस चाहिँ हामीले त्यो विनर बापतको हामीले प्राइज पाएको थियो। त्यो चाहिँ मलाई एकदम अझै पनि याद आउँछ। जस त्यति बेलाबाट बल्ल मेरो चाहिँ अब भनौँ न अलिकता म्युजिकमा अलिक ग्रोथ भएको थियो। अनि त्यस्तै त्यसपछि एसएलसी पछि अब 11-12 पढ्दाखेरि त्यतिखेर पनि हामीले लगभग म्युजिकमा अलिकति ग्रोथ गरिसकेका थियौँ। ग्रोथ भन्नाले अब सामान्य अब पढहरू बजाउन सक्ने अनि गीतहरूमा चाहिँ हामी पर्फर्मेन्स गर्न सक्ने त्यस्तो टाइपको भइसकेको थियो। अनि 11-12मा पनि हाम्रो स्कुलकै ग्रुप चाहिँ 2-3जना हामी बजाएको ग्रुप सँगै पढ्यौँ प्लस 2मा पनि। अनि त्यही साथीहरू अनि प्लस 1-2जना अरू साथीहरू भएर कलेजमा पनि हामीले जस्ट एउटा ब्यान्ड फर्म गऱ्यौँ। अनि त्यो ब्यान्ड हामीले अब जब कलेजहरूमा त वेलकम प्रोग्राम हुने अब हुन्छ नि त, वेलकम प्रोग्राम, इन्टर कलेज बिट कन्टेस्ट, त्यतिखेर हाम्रो जुन म्युजिक सिनारियो थियो त्यति बेला चाहिँ अब ओपन कन्सर्टहरू बिट कन्टेस्टहरू धेरै भइरहेको थियो। अनि त्यति बेला सायद 2057-58मा होला, त्यतिखेर एउटा इन्टर कलेज ब्यान्ड च्यालेन्ज भएको थियो। त्यो ब्यान्ड च्यालेन्जमा पनि हामीले पार्टिसिपेट गऱ्यौँ है। अनि पार्टिसिपेट गरिसकेपछि एज अ बेस्ट पर्फर्मेन्स त्यतिखेर पनि हामीले विनर भएको थियो, बेस्ट पर्फर्मेन्स भनेर। त्यतिखेर पनि जस रमाइलो भएको थियो, आफूले खुसी पनि लाग्यो, आफूले जानेको कुराहरू, आफूले आफूसँग भएको जुन ज्ञान छ, आफूसँग भएको जुन नलेज छ म्युजिकप्रति, त्यो चाहिँ सबैसँग दिन पाइयो, सबैलाई प्रस्तुत गर्न पाइयो। आफूले अब एउटा विनर नभए पनि जस्ट बेस्ट पर्फर्मेन्स भनेर पाइयो, त्यो पनि एकदम अविस्मरणीय क्षण छ मेरो लागि। अनि त्यति बेलासम्म पनि मैले अझै बेस गिटार त्यसरी बजाउनु सुरु गरेको थिइनँ। त्यतिखेरसम्म पनि म स्टिल अझै रिदम गिटार नै बजाउँथेँ। पछि गएर मलाई चाहिँ अब बेसप्रति कस्तो इन्ट्रेस्ट लाग्न लाग्यो भन्दा त्यति बेला हामीले जस्तै अब गानाहरू सुन्नु पऱ्यो भने पनि क्यासेटमा सुन्नुपर्ने है, त्यतिखेरको सिनेरी नै त्यस्तो थियो। मसँग चाहिँ एउटा प्यानासोनिक टेप थियो, प्यानासोनिक टेपमा चाहिँ मैले गीत सुन्ने गर्थेँ। अब त्यो टेपमा चाहिँ अब गीतहरू सुन्दाखेरि बेसको आवाजहरू, ड्रमको आवाजहरू अलिअलि आए पनि खासै त्यस्तो आउँथेन। अनि बेसको बारेमा खासै त्यति आइडिया त्यति थिएन, अब अलिअलि थाहा भयो पनि त्यति डिपली आइडिया थिएन। अनि पछि अब अलिकति चेन्ज हुँदै गयो, टेक्नोलोजीहरू पनि आउँदै गयो। अब त्यसपछि घरमा उफर राख्न लागियो, सिडीहरू ल्याउन लागियो। त्यतिखेर बल्ल जब मैले उफर जोडेँ, यो एउटा हाँसो लाग्ने कुरा पनि छ, जब मैले उफर जोडेँ बल्ल त्यसपछि अलिकति त्यो साउन्ड पनि डङ आउने है, अलिकति लाउड साउन्ड आउने। त्यतिखेरबाट बल्ल बेसको बारेमा सुन्दाखेरि पनि मजा लाग्ने, अब मजाको आवाज आउने, अब ड्रमलाई पनि कभर गरेको छ, यतापट्टि होल गीतलाई पनि कभर गरेको छ। त्यतिखेर मलाई एकदम आफूलाई एउटा क्युरियोसिटी लाग्थ्यो क्या, अब बेस भनेर कस्तो रहेछ, यो बजाउनु पाएदेखि कस्तो हुँदो रहेछ। अनि त्यतिखेर ओपन कन्सर्टहरूमा पनि हामी जाँदाखेरि हेर्न जाँदाखेरि अब ठुल्ठुलो ब्यान्डहरूले चाहिँ बेस बजाएको देख्ने है, यो त अब चारवटा तार मात्रै हो नि, अब कस्तो खालको हुँदो रहेछ, यसको आवाज कस्तो खालको हुँदो रहेछ। अब यतापट्टि रिदम गिटार बजाउँदा, लिड गिटार बजाउँदाखेरि अर्कै आवाज आउँछ, यसको आवाज अर्कै आउँछ, यो बजाउन पाउँदाखेरि कस्तो हुँदो रहेछ भन्ने त्यतिखेर पनि मलाई एकदम क्युरियोसिटी जाग्थ्यो क्या बेला। अनि बल्ल पछि गएर म त्यसपछि अलिकति क्लास पनि लिन लागेँ। गएर म त्यति बेला बागेश्वरी सङ्गीतालयमा लगभग 5-6 महिनाको कोर्स पनि गरेँ। अनि त्यसपछि अलिकति आइडिया पनि भयो बागेश्वरी सङ्गीतालयमा मैले अब एडभान्स कोर्सहरू नगरे पनि बेसिक कोर्सहरू त्यहाँबाट गरेँ। त्यसपछि नोटेसनहरू अलिअलि त्यहाँ सिक्दै थिएँ। अनि पछि अब आफ्नो कलेजले गर्दाखेरि, पढाइले गर्दाखेरि नोटेसनहरू कम्प्लिट गर्न पाएन। अनि यसको बारेमा त्यसपछि बल्ल अलिकति आइडिया भयो। अनि त्यसपछि मलाई चाहिँ एउटा आफूलाई के लागिरहेको थियो भन्दा अब अरूहरू
स्टेज चढेको देख्दाखेरि अरूहरूले अब त्यत्रो ठुल्ठुलो प्रोग्रामहरू गरेको देख्दाखेरि आफू पनि बेस लिएर स्टेजमा चढ्न पाएदेखि स्टेजमा बजाउन पाएदेखि कस्तो हुन्थ्यो होला भन्ने त्यस्तो लाग्थ्यो। अनि पछि गर्दा गर्दा अनि हामीले अब त्यही कलेजको ब्यान्ड पनि फर्म भयो। त्यसपछि कलेज जब सकियो प्लस टू सकेपछि अलिकति ग्याप जस्तो पनि भयो, किनभने साथीहरू अब कोही अब बाहिर विदेश पढ्न गयो, अब कोही चाहिँ अब आफ्नो कामतिर लागे। त्यसले गर्दाखेरि अलिक कन्टिन्युटी हामीले ब्यान्डले दिन पाएनौँ त्यतिखेर। त्यसपछि अलिकति लगभग 1-1.5 वर्ष 2 वर्षको ग्याप भयो। अनि पछि गएर हाम्रो एकजना साथी लाक्पा, उहाँहरूको चाहिँ GLZ ग्राउन्ड लेभल जेरो त्यो ब्यान्ड थियो। अनि उनीहरूको गीत हुँदाखेरि उनीहरूले प्र्याक्टिस गर्दाखेरि जाम गर्दाखेरि हामी गइरहेको थियौँ। त्यति बेला अनि त्यसपछि लाक्पाको भाइ फुर्बा, अनि त्यसपछि हाम्रो के अरे हाम्रो ज्याकी भाइ, अनि त्यसपछि हाम्रो सन्जु, यिनीहरू भएर उनीहरूको चाहिँ एउटा ब्यान्ड थियो, ब्यान्ड गरेको रहेछ प्रेग्नेन्ट आर्केडी भनेर। अनि उनीहरूको ब्यान्डमा चाहिँ बेसिस्ट सायद विदेश गएको थियो होला त्यति बेला है। अनि बेसिस्ट चाहिँ नभएको हुनाले अनि मलाई उनीहरूले अफर गर्यो। अनि त्यसपछि एज अ बेसिस्ट प्रेग्नेन्ट आर्केडी भनेर हामीले त्यो ब्यान्ड पनि फेरि जोइन गऱ्यौँ अनि फेरि फर्म गऱ्यौँ। त्यति बेला हामीले युजुअली पङ्क गीतहरू, अल्टरनेटिभ टाइपको गीतहरू, त्यस्तो खालको गीतहरू गर्थ्यौँ। अनि त्यो ब्यान्डसँग पनि गर्दाखेरि मलाई एउटा अझै पनि याद आउँछ, अमरपथमा एउटा त्यतिखेर ब्यान्ड च्यालेन्ज भएको थियो त्यतिखेर पनि। अनि सायद वसन्त जज थियो, अनि एकजना को थियो सायद मैले सुरेश सर हुनुहुन्थ्यो क्या, म कन्फर्म चाहिँ छैन त्यही पनि। त्यतिखेर पनि अविस्मरणीय क्षण छ। त्यतिखेर हाम्रो ब्यान्डबाट चाहिँ विनर नभए पनि मैले बेस्ट गिटारिस्ट पाएको थिएँ। अनि हाम्रो रिदम गिटारिस्ट पनि बेस्ट भनेर हाम्रो ब्यान्डले पाएको थियो। त्यो चाहिँ एकदम खुसी लाग्छ त्यो कुराहरू सम्झिँदाखेरि। एज अ प्रेग्नेन्ट आर्केडी ब्यान्ड पनि हामीले अब करिब 1-2 वर्षसम्म हामी गऱ्यौँ, डिफ्रेन्ट गीतहरू गऱ्यौँ। अनि अब ब्यान्ड च्यालेन्जहरू पनि गऱ्यौँ। त्यसपछि हामी ओरिजिनल निकाल्न त पाएन, तर एउटा गीत चाहिँ हामीले ओरिजिनल त्यति बेला म हुनुभन्दा अगाडि जो बेसिस थियो त्यतिखेरको पालामा चाहिँ प्रेग्नेन्ट आर्केडीले एउटा ओरिजिनल गीत पनि गरेको रहेछ। अनि ओरिजिनल खासै गर्न पाइएन त्यति बेला। त्यसपछि हामीहरू अब लगभग 1.5-2 वर्षसम्म चाहिँ प्रेग्नेन्ट आर्केडी भनेर ब्यान्ड फर्म पनि गऱ्यौँ, अब गीतहरू पनि गर्दै गयौँ। पछि अब साथीहरूको त्यही त हो, अब कोही बाहिर जानुपर्ने कामको सिलसिलामा, अब कोही पढ्न जानु पऱ्यो, त्यसले गर्दाखेरि त्यो ब्यान्ड पनि हामीले धेरै कन्टिन्युटी दिन सकेनौँ। अनि त्यसपछि म पनि आफूले म्युजिक फिल्डतिर त्यति टाइम दिन पाइनँ, किनभने मेरो पनि अब जबको कारणले गर्दाखेरि म पनि अलिकति ग्याप भयो म्युजिकमा। प्लस त्यति बेला सायद म 1.5-2 वर्ष चाहिँ बाहिर विदेश पनि गएँ, त्यसले गर्दाखेरि पनि अलिकति म्युजिक ग्याप भयो। अनि त्यसपछि अब 2 वर्ष जति म बाहिर बसिसकेपछि फिर्ता भएँ नेपाल। फिर्ता भएपछि पनि लगभग 3-4 वर्ष नै सायद मेरो ग्याप भयो होला त्यसपछि म्युजिकमा। त्यतिखेरसम्म म कुनै पनि ब्यान्डमा लागिनँ, म्युजिक पनि अब स्टपै भयो भनौँ न, एक किसिमले हल्टै भयो। अनि मेरो जबको कारणले गर्दाखेरि पनि म बाहिर बस्नु पऱ्यो, बाहिर भन्नाले देश बाहिर पनि एउटा भयो। अनि नेपाल आइसकेपछि पनि म यो ठाउँबाट छोडेर म लगभग 3 वर्ष जति पोखरातिर बसेँ, त्यसले गर्दाखेरि पनि अलिकति म्युजिकमा ग्याप भयो। अनि त्यसपछि हामी लगभग सायद 4-5 वर्षको ग्यापपछि फेरि प्रेग्नेन्ट आर्केडीको टिम थियो, म थिएँ, त्यसपछि अफुरमा, अनि हाम्रो सन्जु, 3जना भएर। अनि त्यसपछि फेरि हामीले त्यसपछि रुपेश मल्ललाई लियौँ। अनि त्यसपछि सन्देश प्रधानलाई लिएर एज अ रमेश हामी फेरि अर्को ब्यान्ड फर्म गऱ्यौँ। त्यो ब्यान्डको नाम चाहिँ अन्डर कन्स्ट्रक्सन। स्टिल हामी अझै अन्डर कन्स्ट्रक्सनमा अझै पनि छौँ। साथीहरू कोही अब बाहिर हुनुहुन्छ,
कोही हामी यहीँ छौँ। त्यो ग्यापले गर्दाखेरि अन्डर कन्स्ट्रक्सनलाई खासै त्यति अझै अब कन्टिन्युटी त छ, तर अहिले एउटा ब्रेक छ भनौँ। अन्डर कन्स्ट्रक्सनमा रहँदा पनि अब त्यस्तै हो। अब पहिला जुन ब्यान्डमा एउटा कस्तो अचम्म पनि लाग्छ भन्दा म जुन ब्यान्डमा गएको थिएँ, अब आफूलाई त्यो गर्व भन्दा पनि एउटा कोइन्सिडेन्स टाइपको भनौँ, जुन ब्यान्डमा गइएको थियो त्यो ब्यान्डले अब हरेक ब्यान्डले चाहिँ च्यालेन्जहरू गरेको थियो है। ब्यान्ड च्यालेन्जमा पार्टिसिपेट भएको थियो, त्यसमा केही न केही हामीले विनर अथवा बेस्ट बेसिस अथवा बेस्ट रिदम लिड भनौँ न सोलो, त्यसमा चाहिँ केही न केही प्राइजहरू पाइरहेको थियो, त्यो विनर भइरहेको थियो है। अब यो अन्डर कन्स्ट्रक्सनमा पनि एउटा कोइन्सिडेन्स भनौँ है। ठ्याक्क अब हाम्रो ब्यान्ड फर्म गरेपछि हाम्रो सिसिटी कलेजको फरुमले चाहिँ उसले पनि एउटा त्यो ब्यान्ड च्यालेन्जै गरेको थियो है। ब्यान्ड च्यालेन्जमा हामीले पार्टिसिपेट गऱ्यौँ, त्यसमा चाहिँ हामी विनर भएको थियौँ। विनर प्लस हाम्रो चाहिँ रुपेश मल्लले चाहिँ सोलो गिटारिस्ट भनौँ न, बेस्ट सोलो गिटारिस्ट भनेर पाएको थियो। त्यो पनि एकदम खुसी लाग्छ, त्यतिखेर पनि हामीले विनर भएको थियौँ। अनि अन्डर कन्स्ट्रक्सनको बारेमा भन्नुपर्दाखेरि त्यतिखेर अब ओरिजिनल भन्नुपर्दा हामीले एउटा दुईवटा इन्स्ट्रुमेन्टल चाहिँ हामीले तयार गरेको थियौँ, तर त्यो रेकर्ड चाहिँ हामीले एउटा मात्रै रेकर्ड गर्न पायौँ। अर्को पनि रेकर्ड गर्ने भन्दा त्यस्तै अब अलिकति टाइम नमिलेर त्यस्तै अलिकति भनौँ न साथीहरू पनि कोही त्यही हो। अब सबैजना अब ब्यान्ड फर्म गर्छ, अब कसरी टुट्यो भन्दाखेरि अब कोही पढ्न, कोही विदेश, त्यसले सबैको रिजन लगै एउटै छ है। अब त्यतिखेर पनि हाम्रो सेकेन्ड इन्स्ट्रुमेन्टल सङ चाहिँ रेकर्ड गर्न पाएन, एउटा फर्स्ट चाहिँ गऱ्यौँ। जस्ट अन्डर कन्स्ट्रक्सनसँग पनि अब पर्फर्मेन्स चाहिँ हामीले लगभग 1-1.5 वर्ष चाहिँ गऱ्यौँ। त्यसपछि चाहिँ कन्टिन्युटी नभए पनि हामी अझै पनि ब्रेक त भएको छैनौँ। साथीहरू अब त्यो कोही अब रुपेश चाहिँ अहिले युके छ, सन्देश यहीँ छ, म यहीँ छु, फुर्बा पनि अहिले यहीँ छ, संजोग अहिले दुबई छ। जस्ट अन्डर कन्स्ट्रक्सन विल बी फेरि पछि रिजन चाहिँ हामी फेरि आउँछौँ, त्यसको लागि अब वेट गर्नु होला। अनि अन्डर कन्स्ट्रक्सन पछिको अब ब्यान्ड भनेको अहिले हामीले लगभग 2-3 वर्ष अगाडि हामीले लगभग 4-5जना साथीहरू मिलेर फेरि अब अहिले यो सिनेरियो भनेको पपको सिनेरियोहरू भएको कारणले गर्दाखेरि एज अ लन त अब पपहरूमा पनि बजाउँ, पपहरूमा पनि अब आफ्नो पर्फर्मेन्स दिउँ भनेर हामी 5जना, लाक्पा, म, अनि हाम्रो सन्तोष भाइ, सुरज भाइ, अनि हाम्रो मादल भाइ, हामी 5जना भएर अनि जेरो इफेक्ट भनेर ब्यान्ड खोल्यौँ। त्यसपछि हामीले त्यो ब्यान्ड पनि लगभग 1.5-2 वर्षसम्म हामीले पबहरूमा एज अ एउटा पप सिनेरियोलाई नै हेरेर हामीले पबहरूमा चाहिँ पर्फर्मेन्स गऱ्यौँ। राम्रै भएको थियो, राम्रै सक्सेसफुलै भएको थियो। पछि अलिकति विविध कारणले गर्दाखेरि अब त्यो ब्यान्ड पनि कन्टिन्यू दिन पाइएन। अब होपफुली अब फ्युचरमा फेरि त्यो ब्यान्ड फेरि रिफर्म हुनेछ आशा गरौँ। अनि र इन्स्ट्यान्टली चाहिँ अब म आबद्ध भएको ब्यान्ड भनेको ट्विन ग्लासेस ब्यान्ड हो। त्यसमा सन्तोष प्रधान एज अ ड्रमर हुन्छ, त्यसपछि लभ गुरुङ भोकलिस्ट, अनि त्यसपछि म बेसिस भइहालेँ, अनि हाम्रो हिमाल तपाईँ चाहिँ अहिले गिटार खेलिरहेको छ। हिमालभन्दा अगाडि विवेक भाइ हुनुहुन्थ्यो। अब विवेक भाइको पनि अलिकति त्यस्तै विविध कारणले गर्दाखेरि यो कन्टिन्युटी दिन पाएन। विवेकको सट्टा अहिले हामीले अब हिमाललाई राखेको छौँ। भर्खरै अब यो ट्विन ग्लासेस फर्म भएको चाहिँ लगभग 1 वर्ष भइसक्यो। यो ब्यान्ड पनि अब हामीले कन्टिन्यू गरि नै राखेका छौँ। अहिले लकडाउनले गर्दाखेरि त्यति कन्टिन्युटी दिन पाएको छैनौँ, किनभने लकडाउनले गर्दाखेरि अब अहिले यस्तो महामारीमा सायद अब सबै ब्यान्डहरू, सबै म्युजिसियनहरू चाहिँ अब घरमै सेफली बसिरहेका छौँ। अनि एज अ अब कतै पनि त्यसरी अब ओपनली पर्फर्मेन्स चाहिँ हामीले दिन पाइरहेका छैनौँ। होपफुली यो पेन्डेमिक चाहिँ छिटोभन्दा छिटो सकिनेछ, यो महामारी चाहिँ छिटोभन्दा छिटो यो सकिनेछ। अनि त्यस्तै अब यो ब्यान्ड बाहेक पनि हामीले एउटा प्रोजेक्ट चाहिँ गरिरहेका छौँ। प्रोजेक्टमा हामी विराट पत्तचन, सन्देश प्रधान, म र हाम्रो विवेक भाइ
मिलेर एउटा प्रोजेक्ट चाहिँ गरिरहेका छौँ। अब आउने दिनहरूमा चाहिँ हामीले अब त्यो कति सक्छौँ, प्रोजेक्टमा कतिवटा गीतहरू अब कतिवटा इन्स्ट्रुमेन्टहरू रहन्छ, त्यो चाहिँ हामीले अब फ्युचरमा अब आउने केही दिनहरूमा नै यो लकडाउन खुलेपछि फ्ल्यास आउट गर्नेछौँ। यसरी नै अब डिफ्रेन्ट अब धेरै ब्यान्डहरूमा पनि लाग्यो, म्युजिक फिल्डमा अब धेरै समयदेखि लाग्यो, स्ट्रगल पनि धेरै गरियो। लगभग करिब 18-19 वर्ष जति नै भयो होला म्युजिक फिल्डमा लागेको। यसरी चाहिँ अब मेहनत चाहिँ धेरै गर्नुपर्दो रहेछ। कोही पनि अब जन्मौटे नै अब सबै कुरामा चाहिँ अब एक्सपर्ट भएर जन्मेको हुँदैन। त्यही भएर हामीले चाहिँ के गर्नुपर्छ भन्दा स्ट्रगल चाहिँ गरिराख्नुपर्छ, मिहिनेत गर्नु पऱ्यो। अनि जे कुरालाई पनि हामीले अब छिटो सिक्छु, अब एकै रातमा एकै दिनमा सिक्छु भन्ने कहिले पनि नहुँदो रहेछ। अब हामीले जति सिक्दै गयौँ, जति लर्न गर्दै गयौँ, त्यति हामीले नलेज चाहिँ बढाउँदै गइन्छ। अनि एउटा कुरा अब म्युजिक भन्ने कुरा कहिले पनि त्यसको त्यो एउटा फिक्स पोइन्ट मैले सबै कुरा म्युजिकको सबै कुरा सिकिसकेँ, सबै कुरा जानिसकेँ भन्ने कुरा नहुँदो रहेछ। जति हामीले सिक्दै गयौँ त्यति नयाँ नयाँ कुराहरू आउँदै जान्छ, त्यति तपाईँले अब आफूले डेभलप गर्दै जानुहुन्छ। त्यही भएर मिहिनेत गर्न नछोड्नुहोस्, प्र्याक्टिस गर्न नछोड्नुहोस्, तपाईँले अल्छी नमान्नुहोस्। अब हामीलाई अब जस्तै केही कुराहरू सिक्नु पऱ्यो भने अलिकति सिक्दै गयो, ल इन्ट्रेस्ट लाग्यो सिक्यो, अनि त्यसपछि अल्छी लाग्छ, म भोलि गर्छु, म पछि गर्छु, यो त यस्तो रहेछ, यो त गाह्रो रहेछ भनेर त्यसरी अब आफूलाई म सक्दिनँ कि भन्ने त्यस्तो सोचिँदो रहेछ। तर त्योभन्दा तपाईँले जति गाह्रो भए पनि ल है म गर्न सक्छु, मैले चाहिँ अब यसलाई चाहिँ जसरी भए पनि म आजको जुन प्र्याक्टिस छ म त्यो प्र्याक्टिसलाई चाहिँ जसरी भए पनि म कम्प्लिट गर्छु। त्यसरी तपाईँ दिन प्रतिदिन सिक्दै जानुहोस्, प्र्याक्टिस गर्दै जानुहोस्। गर्दै जानुभयो भने अवश्य नै तपाईँले आफूलाई धेरै डेभलप गराउनुहुन्छ। कहिले पनि अब थोरै कुरा सिकेर थोरै कुरालाई मात्र लिएर एकैचोटि ठुलो सपना नदेख्नुहोस्। अब जहिले पनि थोरै कुराहरूलाई लिएर तपाईँले त्यसलाई चाहिँ जोड्दै जानुहोस्। एकैचोटि थोरै कुराले धेरै हुने, त्यसलाई चाहिँ टाइमली दिन प्रतिदिन तपाईँले त्यसलाई जम्मा गर्दै जानुहोस्। तपाईँले सिकेको सानो कुराहरूलाई एड गर्दै जानुहोस्, जम्मा गर्दै जानुहोस्। जब जम्मा गर्दै जानुहुन्छ पछि गएर त्यो अटोमेटिकल्ली ठुलो रूपमा तपाईँले त्यसलाई पाउन सक्नुहुन्छ। त्यही भएर एकैचोटि चाहिँ केही पनि एकैचोटि गर्छु, सबै एकै रातमा गर्छु, एकै दिनमा गर्छु भनेर कहिले पनि तपाईँलाई त्यसरी नलिनु होला। सो जो अपकमिङ म्युजिसियनहरू हुनुहुन्छ, अब उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने प्र्याक्टिस मेक्स मेन पर्फेक्ट है। अब पर्फेक्ट भन्दा पनि अब यहाँ म्युजिकमा अथवा जे पनि फिल्डमा कोही पनि टोटल्ली पर्फेक्ट कोही पनि छैन। आफूले बढाउँदै लाने हो है। एउटा पर्फेक्सनको यो नै पोइन्ट हुन्छ, यो नै एउटा एचिभमेन्ट हुन्छ, यो नै एउटा लास्ट इन पोइन्ट हुन्छ भन्ने पर्फेक्सनको कुनै पनि त्यस्तो कुरा हुँदैन। तपाईँले आफूले जति सिक्दै जानुहुन्छ त्यति सिक्ने हो, त्यति गराउँदै जाने हो। र लास्टमा चाहिँ मैले युज गर्ने इन्स्ट्रुमेन्ट र गियरको बारेमा भन्नुपर्दाखेरि अहिलेलाई मैले बाराकुडा कम्पनी जुन यो थाइल्यान्ड कम्पनी हो, त्यो कम्पनीको बेस गिटार युज गरिरहेको छु, 5 स्ट्रिङ बेस गिटार। अनि एम चाहिँ मैले एमपेक युज गरिरहेको छु, जुन अहिले मसँग घरमा त छैन, तर प्र्याक्टिस रुममा यो लकडाउनले गर्दाखेरि प्र्याक्टिस रुममै छ। प्र्याक्टिस चाहिँ हामीले सन्देशको घरमा गरिरहेको छौँ। अनि अहिलेलाई आउन जान अलिकति अप्ठ्यारो भएको कारणले गर्दाखेरि पनि हामी अहिले ज्याममा त्यति इन्भल्भ भएको छैनौँ। अनि प्रोसेसर चाहिँ मैले अब B3N जो प्रोसेसर युज गरिरहेको छु। अब हेरौँ फ्युचरमा चाहिँ अरू एनालग प्याडलहरू अब अरू गिटारहरू चाहिँ मैले थप्दै जाने विचारमा चाहिँ छु, विचार गरिरहेको छु, हेरौँ कस्तो हुन्छ। र हजुर लास्टमा अब जाँदै चाहिँ हाम्रो कमल छेत्री भाइलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ धेरै एउटा राम्रो प्रयास गर्नुभएको छ। नेपाल गट ट्यालेन्ट जुन पेज प्लस भनौँ न युट्युब च्यानल जुन उहाँले यो खोल्नुभएको छ र डिफ्रेन्ट आर्टिस्टहरूलाई डिफ्रेन्ट म्युजिसियन्सहरूलाई चाहिँ एउटा प्लेटफर्म दिनुभएको छ, एउटा अपर्च्युनिटी दिनुभएको छ र म्युजिक फिल्डमा चाहिँ धेरै हेल्प गरिरहनु भएको छ। त्यसको लागि चाहिँ कमल भाइलाई धेरै धन्यवाद। आउँदो दिनहरूमा पनि कमल भाइले प्लस अब अरू म्युजिसियनहरूले अब यसरी नै म्युजिकलाई चाहिँ अपग्रेड गर्नको लागि, म्युजिकलाई अझै
डेभलप गराउनको लागि आफ्नो आफ्नो ठाउँबाट डिफ्रेन्ट तरिकाले हेल्प गर्नुहुनेछ भन्ने एउटा शुभकामना पनि दिन चाहन्छु। र प्लस यो जुन हाम्रो नेपाल गट ट्यालेन्ट च्यानल र पेज छ त्यसलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आजको मेरो म्युजिकल जर्नी चाहिँ म यही समाप्त गर्न चाहन्छु। थ्याङ्क यू।